सुरु गरौँ त हैन देखिराखेको छ यो हिजो पढाएको सर यो हिजो हाम्रो फ्रिक्वेन्सी गिभन थियो है ओन्ली वान फ्रिक्वेन्सी थियो एउटै डेटाको कुरो गरेको थियो हैन यो क्वेशन र तर हामी यसलाई दुईटा फ्रिक्वेन्सी बनाएका थियौँ एउटा त गिभन फ्रिक्वेन्सी नै भइहाल्यो है अनि अर्को फ्रिक्वेन्सी पनि जेनेरेट गरेको थियो एक्सपेक्टेड यो फ्रिक्वेन्सी पनि जेनेरेट गरेको थियो र यो यही दुईटा फ्रिक्वेन्सीको एउटा गिभन फ्रिक्वेन्सीको जसलाई अब्जर्भ भन्यो र एउटा एक्सपेक्टेड फ्रिक्वेन्सीको यो कम्युलेटिभ फ्रिक्वेन्सी अलग अलग निकालेर यो दुईटा रिजल्ट निकालेका थियो अनि त्यसपछि यो डिफरेन्स गरेको थियो है यो हिजो वन स्याम्पल केस थियो तर आजको क्वेसन हाम्रो छ नि टु स्याम्पल केस हो त आजको क्वेसनमा अलरेडी दुईटा स्याम्पल हामीलाई गिभन नै हुन्छ है अलरेडी त्यो दुईटा स्याम्पल दिएकै हुन्छ अब त्यो अनुसार यो काम चाहिँ आज गर्ने हो आज पनि हिजो जस्तै हो सेम नै हो तर अलिकति मात्र फरक छ थोरै स्लाइटली फरक हो यो कोल्मोगोरोव 2 स्याम्पल टेस्ट छ हैन यो कोल्मोगोरोव 2 स्याम्पल टेस्ट हो हिजोको हाम्रो 1 स्याम्पल टेस्ट अब यो टेस्टको काम के हो त यो दुईटा स्याम्पल छ नि independent sample under consideration have been drawn from the similar population or not यो फर्स्ट स्याम्पल र सेकेन्ड स्याम्पल चाहिँ इन्डिपेन्डेन्ट हो एक आपसमा तर यो दुईटै स्याम्पल सिमिलर पोपुलेसनबाट आएको छ कि छैन हेर्ने काम गर्छ अर्थात् यिनीहरूको सिग्निफिकेन्स डिफरेन्स छ कि छैन हेर्ने काम मात्र हो है यदि नो सिग्निफिकेन्स डिफरेन्स भयो भने यो दुईटै स्याम्पल सेम पोपुलेसनबाट सिमिलर पोपुलेसनबाट कम फ्रम भएको छ भने कुरा क्लियर हुन्छ जब यो नट सिग्निफिकेन्ट भयो भने तर डिफरेन्स पाइयो भने यिनीहरू सेम पोपुलेसनबाट आएको छैन डिफरेन्ट पोपुलेसनबाट आएको छ भन्ने कुरा बुझिन्छ है अब मैले यो क्वेसन फर्स्टमा चाहिँ यो मिनिङ क्लियर भएको भएन यो मिनिङ भन त यो दुईटा जुन स्याम्पल छ नि त्यो दुईटै स्याम्पल सिमिलर पोपुलेसनबाट आएको छ कि छैन हेर्ने काम गर्छ है अर्थात् आइडेन्टिटिकल सिमिलर सेम पोपुलेसनबाट दुईटै स्याम्पल आएको छ छैन तर यो दुईटै स्याम्पल एक आपसमा इन्डिपेन्डेन्ट हो है नलको मिनिङ हो एफएक्स इक्वल्स टु एफवाई यो एक्स भनेको फर्स्ट स्याम्पलको डिस्ट्रिब्युसन फङ्सन हो यो वाई भनेको सेकेन्ड स्याम्पलको डिस्ट्रिब्युसन फङ्सन हो है यसको मिनिङ हुन्छ द टु इन्डिपेन्डेन्ट ऱ्यान्डम स्याम्पल्स हेभ बिन ड्रोन फ्रम सेम और आइडेन्टिटिकल पोपुलेसन अर्कोमा डज नट कम फ्रम है तर यो डज नट इक्वल्स टु टु टेल टेस्ट हो ग्रेटर र लेस भनिदियो भने त्यो वन टेल टेस्ट भनिन्छ यो डी नट छ नि म्याक्सिमम अफ एफ n1 x माइनस एफ n2 y हो यहाँ चाहिँ दुईटा स्याम्पलको फ्रिक्वेन्सी अलरेडी गिभन हुन्छ यो k1 भनेको यो माथिको k1 by n1 छ यो k1 को मिनिङ हुन्छ अब्जर्भड कम्युलेटिभ फ्रिक्वेन्सी अफ फर्स्ट स्याम्पल यो एफ n2 y भनेको k2 by n2 छ यो चाहिँ k2 को मिनिङ हुन्छ अब्जर्भड कम्युलेटिभ फ्रिक्वेन्सीज अफ सेकेन्ड स्याम्पल्स भनिन्छ है सेकेन्ड स्याम्पल यो दुईटा क्लियर छ यो कुरा यो मिनिङ क्लियर भयो हैन अनि यसैको डिफरेन्स गरेको छ यो रिजल्टको र यो रिजल्टको डिफरेन्स गरेको छ अब क्रिटिकल रिजन नेक्स्ट फर अ pre-assigned level of significance alpha corresponding to sample size n1 and n2
n1 भनेको टोटल फ्रिक्वेन्सी अफ फर्स्ट स्याम्पल, n2 भनेको टोटल फ्रिक्वेन्सी अफ सेकेन्ड स्याम्पल। यो फ्रिक्वेन्सी हो n1 n2 है, फ्रिक्वेन्सीको सम हो। फ्रिक्वेन्सीलाई जोड्नु भनेकै टोटल नम्बर अफ अब्जर्भेसन्स हुन्छ। वी obtained from Kolmogorov-Smirnov table the critical value of d is d alpha n1 n2 for two test को लागि यो d alpha plus alpha n1 n2 for right tail, d alpha minus यो n1 plus n2 लेफ्ट टेल टेस्ट हो। तर यो राइट लेफ्ट त अलरेडी थाहा हुन्छ, यो यतिकैबाट थाहा हुन्छ। मोडुलस लिएपछि लेफ्ट राइट दुईटै देखाउँछ है, यो दुईटै देखाउँछ। तर d को भ्यालु यदि ग्रेटर देन d अल्फा को भ्यालु बराबर हो, क्याल्कुलेटेड भ्यालु भन्दा क्याल्कुलेटेड भ्यालु यदि ठुलो छ भने रिजेक्ट लेख्ने, क्याल्कुलेटेड भ्यालु सानो पाइयो भने एक्सेप्टेड लेख्ने। तर यो लार्ज केस पनि छ है, यो स्मल केस र लार्ज केस। यो स्मल केसमा n1 n2 को भ्यालु लेस देन अर इक्वल टु यो केस छ हाम्रो लेस देन अर इक्वल टु n1 n2 यदि बराबर छ भने लेस देन 40 हुनु पर्यो। यदि एन्ड छ बराबर छैन भने लेस देन अर इक्वल टु 20 हुनु पर्यो। यो क्लियर छ यो कन्डिसन। यो कन्डिसनले नै हामीलाई देखाउँछ लार्ज गर्ने के स्मल। तर लार्ज र स्मलमा अलिकति स्लाइटली डिफरेन्स छ यो फर्मुलाको। यदि यो लार्ज केस भयो नि यो लार्ज केस हो, तर तिम्रो टेस्ट यदि टु टेल छ भने यो डी यो फर्स्ट कन्डिसनले नै रिजल्ट देखाउँछ। डी बाट नै टेस्ट गर्छौ है, डी लाई डाइरेक्ट टेबल हेरेर काम गर्छौ। तर वन टेल छ भने यो काई स्क्वायर निकाल्नु पर्छ। टु टेल भयो भने डी 0 बाटै डिसिजन तिर लाग्छौ। तर वन टेल टेस्ट छ भने त्यो हामी त्यो डी 0 चाहिँ युज गर्छौ यहाँ है, काई स्क्वायर मा युज गर्छौ, निकाल्नु त पर्छ। तर काई स्क्वायर मा युज गरेर यो सेकेन्ड टेस्ट काई स्क्वायर को नयाँ टेस्ट स्ट्याटिस्टिक्स बन्छ। यो वन टेल टेस्ट को लागि काई स्क्वायर बाट डिसिजन गर्नु पर्छ, टु टेल को लागि डी 0 बाटै डिसिजन गर्नु पर्छ। यो कुरा याद राख्ने हो लार्ज केसमा। यो दुईटा कन्डिसन छ। अब नेक्स्ट फर pre-assigned level of significance alpha we obtain from the Kolmogorov table। अब यो कोल्मोगोरोव टेबल युज गरेर फर्स्ट को लागि टु टेल को लागि हो काई स्क्वायर टेबल युज गर्छु यो अल्फा 2 डिग्री अफ फ्रिडम फर टु वन टेल टेस्ट को लागि। अब यहाँ दुईटा टेबल भयो, एउटा कोल्मोगोरोव फर्स्ट को लागि अनि काई स्क्वायर को टेबल चाहिँ सेकेन्ड डिसिजन को लागि वन टेल टेस्ट को लागि। अब डी को डिसिजन त हाम्रो पहिले अनुसार भयो, यदि यो सानो भयो भने रिजेक्ट अदरवाइज एक्सेप्ट। तर काई स्क्वायर को यदि क्याल्कुलेटेड ठुलो छ भने रिजेक्ट अदरवाइज मा एक्सेप्ट हुन्छ है। यो दुईटा कन्डिसन चाहिँ याद राख्ने त्यतिले पुग्छ हामीलाई। अब न्युमेरिकल प्रब्लम एउटा क्वेशन छ, यो मोटर एम र एउटा मोटर एन छ है। लाइफ इन इयर्स अफ टू टाइप्स अफ इलेक्ट्रिक मोटर युज इन इरिगेसन अफ फर्म्स इज गिभन बिलो भनेको छ। यो इरिगेसन जुन फर्म्स हुन्छ नि यो एग्रिकल्चरसँग सिँचाइ गर्नको लागि है, एग्रिकल्चरमा प्रायः जसो हामीलाई सिँचाइको लागि यो मोटरहरू राखेको हुन्छ, मानिसहरूले घरमा पनि मोटर राखेको हुन्छ है। त्यो दुईटा ब्रान्डको मोटर हो, एउटा ब्रान्ड एम छ अर्को ब्रान्ड एन छ। तर यिनको लाइफ दिएको छ है 3 वर्षसम्म। तीनटा मोटर चाहिँ 3 वर्षमा उसको लाइफ थियो है, तीनवटाको। त्यस्तै 6वटा मोटरको लाइफ पनि छ, यो 2 टाइप्स भनेको छ, यो 6 भयो। त्यस्तै यो 7 दिएको छ, 4 दिएको छ, यो 3 4 5 5 यसरी चाहिँ हामीलाई यो फ्रिक्वेन्सीलाई म्यानेज गरेको छ है। अर्को मोटर एम पनि यहाँ दिएको छ। अनि इन एनी सिग्निफिकेन्स डिफरेन्स बिट्विन 2 टाइप्स अफ मोटर
यो दुई टाइप्सको मोटरमा कुनै डिफरेन्स छ कि छैन कोल्मोगोरोपस मिडनोक टेस्ट एट 5% लेभल अफ सिग्निफिकेन्स भन्यो ल यो क्वेशनले वन टेल छुट्याउँछ कि टु टेल छुट्याउँछ भन त यसमा मोर लेस केही लेखेको छ ल मोर देन लेस देन केही भनेको छ कि छैन हेलो सुनिराखेको छ हेलो सुनिरहेछ यो तिमीलाई अहिलेको टेस्ट जुन छ नि यो वन टेल टेस्ट गर्ने खालको छ यदि पार्दाखेरि इज देयर एनी सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु टाइप्स अफ मोटर भनेपछि यसलाई वन टेल टेस्ट गर्ने कि टु टेल टेस्ट गर्ने टु टेल हो यसमा मोर देन लेस देन छैन मोटर यम इज मोर देन यन भनेको भयो भने लेस देन भनेको भयो भने त्यस्तो वन टेल टेस्ट हो यो टु टेल टेस्ट हुन्छ अब यो टु टेल टेस्ट गर्नु पर्यो र हामीले 5% भनेको छ यसमा अलरेडी दुईटा फ्रिक्वेन्सी छ मोटर यम को फ्रिक्वेन्सी पनि यहाँ दिएको छ है अनि मोटर यन को फ्रिक्वेन्सी दिएको छ यहाँ अलरेडी दुईटा फ्रिक्वेन्सी दिएको हुनाले हामी नयाँ फ्रिक्वेन्सी एउटा पनि जेनेरेट गर्नु परेन है अनि K1 भनेको कम्युलेटिभ फ्रिक्वेन्सी अफ फर्स्ट फ्रिक्वेन्सीको है यो कम्युलेटिभ फ्रिक्वेन्सी 3 यो जस्ताको त्यस्तै भयो यो अनि 3 मा यो 6 जोड्यो अनि 9 हुन्छ यो अनि 9 मा फेरि 7 जोडेपछि 16 हुन्छ 16 मा यो 4 जोडेपछि 20 हुन्छ 20 मा 3 जोडेपछि 23 हुन्छ है अब 23 मा यो 5 जोडेपछि 28 हुन्छ 28 मा यो 5 जोडेपछि 33 हो 33 मा 3 जोडेपछि 36 हुन्छ 36 मा 4 जोडेपछि 40 हुन्छ अनि यो टोटल फ्रिक्वेन्सी n1 चाहिँ 40 को बराबर छ ल अब भन त यो क्वेशन यो K1 मा कसैलाई कन्फ्युज छ त ल भन त यो कलममा कन्फ्युज छ कि छैन कम्युलेटिभ फ्रिक्वेन्सी निकाल्न त सबैलाई आउँछ नि त ठीक छ हैन ठीक छ त्यस्तै यो K2 भनेको सेकेन्ड फ्रिक्वेन्सीको कम्युलेटिभ फ्रिक्वेन्सी हो ल हेर त यो मिलेको छ सेकेन्ड कन्डिसन यो फ्रिक्वेन्सीमा यो 4 जस्ताको त्यस्तै हो 4 मा 3 जोडियो भने 7 छ कम्युलेटिभ फ्रिक्वेन्सी 7 मा 3 जोडियो भने 10 देखाएको छ 10 मा 6 जोडियो भने 16 हो 16 मा 3 जोडियो भने 19 हो त्यस्तै यो पनि कलम तयार भएको छ अब यो K1 लाई n1 ले डिभाइड गर्ने यो K2 लाई n2 ले डिभाइड गर्ने है अब यो K1 3 छ अनि n1 तिम्रो 40 छ यहाँ यो n1 40 हो त्यसैले यो सबै K1 लाई 40 ले डिभाइड गर्नु पर्यो यो हरेक भ्यालुलाई 40 ले डिभाइड गर्नु पर्यो त्यसैले 3/40 छ अर्को 9/40 छ अर्को 16/40 छ 20/40 छ अर्को 23/40 छ ल यो कलम क्लियर छ कि छैन हेर त सबै कम्युलेटिभलाई 40 ले डिभाइड गरेको छ लास्टको यो 40/40 गरेपछि 1 हुन्छ ल यो कलम क्लियर छ यो क्लियर छ कि छैन भन क्लियर छ त्यस्तै सेकेन्ड जुन छ नि यो सेकेन्ड पनि कम्युलेटिभ फ्रिक्वेन्सी हो तर यो K2/n2 हो है यो K2/n2 डिभाइड गर्यो भने यो चाहिँ अर्को आउँछ n2 हाम्रो 38 छ अहिले त्यसैले यो K2 भाइ हरेक यो K2 जति पनि यो भ्यालु छ नि सबैलाई 38 ले डिभाइड गरेको छ नि यो रिजल्ट आउँछ यो सबै रिजल्टलाई 38 ले डिभाइड गर्दा यो रिजल्ट आउँछ क्लियर भयो कुरा K2/n2 को डिभाइड त क्लियर छ हैन यो तिमीहरुले बुझ्छौ है हो यसमा माथि फर्मुला छँदैछ अब यो फर्मुला लेखेपछि तिमीलाई क्लियर भइहाल्यो
अब यो सबट्र्याक्ट गर्ने हो र मोडुलस लिने हो है। अब यो 3/40 माइनस 4/38 हो। यसको सिम्प्लिफाई गर्दा यति आउँछ, यो हाम्रो रिजल्ट हुन्छ। ल यो दुईटाको घटाएर हेर त, क्याल्कुलेटर छ कि छैन? डाइरेक्ट क्याल्कुलेटरबाट घटाउने तर मोडुलस छ है। यो घटाउन सकिन्छ है, यो अब सानो कुरा हो, यसमा किन तिमीहरूलाई अपमान गरौ भने यो घटाउन सबैलाई आउँछ। यो ब्याचलरमा पढ्ने विद्यार्थीलाई यो आउँदैन भनेको कुरा होइन है। ठिक छ, यो लास्ट कलम त क्लियर भयो होइन? घटाउन त सकिन्छ होइन? त्यो मोडुलस लिने। ल भन त यसमा म्याक्सिमम भ्यालु कुन हो? म्याक्सिमम भ्यालु कुन छ? यो 0.167 म्याक्सिमम हो कि अरू कुनै छ? यो भ्यालु नै सबभन्दा म्याक्सिमम पायो। जुन म्याक्सिमम हुन्छ त्यसलाई D0 भनिन्छ है, D0। अब कुरा आयो भने D0 त भयो, यो म्याक्सिमम भ्यालुलाई यसलाई D0 भन्न पाइयो। तर यो तिम्रो टुटेल छ त्यति क्लियर भयो। अब स्मल स्याम्पल टेस्ट गर्ने कि लार्ज स्याम्पल टेस्ट गर्ने कुरा हुन्छ। हेर त यो N1 र N2 को भ्यालु 20 भन्दा ठुलो छ कि यो ठुलो, यो इक्वल हो कि अनइक्वल हो भन त? यो दुईटा N1 N2 अनइक्वल हो। अनइक्वलको केसमा N1 र N2 मा कुनै पनि भ्यालु यदि 20 भन्दा ठुलो भयो भने लार्ज स्याम्पल टेस्ट हुन्छ है। यो लार्ज स्याम्पल टेस्ट हुन्छ। तर लार्ज स्याम्पल टेस्ट टुटेल छ भने D0 बाटै हामी टेबल निकालेर डिसिजन गर्छौँ। यदि वन टेल टेस्ट भयो भने काई स्क्वायर निकाल्नु पर्छ र काई स्क्वायर टेबल हेरेर डिसिजन गर्नुपर्छ। तर अहिले हाम्रो टुटेल टेस्ट छ, त्यसैले D0 बाटै हामी डिसिजन गर्छौँ। त्यसैले स्मल स्याम्पल केस र लार्ज स्याम्पल केस सेम हो, तर फर्स्ट केस है। सेकेन्ड केस वन टेलको चाहिँ हाम्रो स्मलमा फरक परेन, लार्जमा फरक पर्यो। यो नल हाइपोथेसिसमा यो डज नट इक्वल टु द टु इन्डिपेन्डेन्ट ऱ्यान्डम स्याम्पल्स ह्याभिङ ड्रोन फ्रम द सेम और आइडेन्टिटिकल पपुलेसन। यो डज नट इक्वल्स टु हो टुटेल टेस्ट हो। D0 भनेको म्याक्सिमम अफ वान, यो नै म्याक्सिमम भ्यालु भयो है, 0.16। अब N1 N2 40 छ र अर्को 38 छ। अब यो चाहिँ हामीले टेबल हेर्नु पर्यो। यो कोल्मोगोरोवको टेबल पल्टाउ त तिमीहरू एकचोटि। टु स्याम्पलको कतिवटा टेबल छ है? यहाँ दुईटा टेबल हुन्छ, एउटा इक्वल केस एउटा अनइक्वल केस। यो हिजो हाम्रो वन स्याम्पलको यो कोल्मोगोरोव टेस्ट थियो, आज हाम्रो टु स्याम्पलको खोल्नु पर्यो है। यो वन स्याम्पल टेस्ट हो, यो रन टेस्ट भयो, यो रन टेस्ट छ, यो विल्कोक्सन भयो होइन, यो म्यानोफाइट नि यु टेस्ट, म्यानोफाइट नि यु टेस्ट, यो म्यानोफाइट नि भयो। यो देखिराखेको छ, यो देखिराखेको हो नि? यो 40 सम्म हो है। यो
यो देखिएको यो लार्ज स्याम्पल केस हेरिराखेको छ नि यहाँ ठीक छ लार्ज स्याम्पल हैन हजुर सर तिम्रो यो चाहिँ 10% को लागि यो हो है यो 10% को लागि हो यो चाहिँ 5% को लागि यो हो मैले यही 5% को त्यहाँ राखिदिएको छु फर्मुलामा है यो 0.025% को लागि हो यो 1% को लागि हो 0.5% को लागि हो 0.1% को लागि यो पर्सेन्टेज अनुसार चाहिँ तिमीले गर्नुपर्छ है यो क्रिटिकल भ्यालु अफ D0 कोलोमोगोरो भनेको छ अब तिमीले यो टेस्टको लागि त्यति कुरा याद राख्ने हो लार्ज केसको लागि हो तर तिम्रो टु टेल टेस्ट भयो भने यो लार्जमा भयो माथिको हाम्रो स्मल केस भयो है के भनिन्छ यो स्मल हो यो वन टेल टेस्टको लागि छ यो टु टेल टेस्टको लागि अलग अलग छुट्याइदिएको छ है अनि n1 n2 जोडेर चाहिँ 40 सम्म छ भने स्मलै मानिन्छ है यसरी चाहिँ हामी निकाल्न सक्छौं यो स्मल केसको लागि हो यो तिम्रो लार्ज केस हो अहिले हामी 5% लियो भने यो भ्यालु राख्नुपर्छ 1.36 रुट n1 प्लस n2 n1 इन्टु n2 यो भ्यालु राखेर n1 n2 को भ्यालु राखेर सिम्प्लिफाई गर्नुपर्छ है यही भ्यालु त्यहाँ सेटिङ गरेको छु अपडेट गर्नुपर्छ एप्लिकेसन है के भयो ल्यापटप पनि ह्याङ हुन्छ कि क्या केही लिएन ल यो लेखेको कुरा फर्मुला यो लेखेको त डाइरेक्ट भ्यालु राखेको छ क्लियर भयो कि भएन यो फर्मुला लेख्दै ल भन त फर्मुला लेख्दै कि यतिले पुग्छ त्यसै नै ठिक छ सर पुग्छ होला हैन फर्मुला माथि थ्योरीमा त छ है म यहाँ राखिदिन्छु नि त यसलाई n1 भन्दै र अर्कोलाई n2 n1 र n2 भयो तल पनि यो n1 इन्टु n2 अब त क्लियर भयो होला हैन ठिक छ अब यो भ्यालुमा राखेर सिम्प्लिफाई गरेर यति रिजल्ट्स भयो अब हेर त यो D0 ठुलो हो कि सानो हो ल यो दुईटामा D0 ठुलो छ कि सानो छ D0 सानो छ सर सानो भएपछि एक्सेप्ट हुन्छ है D0 क्याल्कुलेटेड D जुन छ नि त्यो यदि ठुलो भयो भने रिजेक्ट सानो भयो भने एक्सेप्ट हुन्छ हाम्रो थ्योरीले देखाएको छ त्यसैले यो एक्सेप्ट भयो हैन यो एक्सेप्ट देखायो
यसको मतलब एक्सेप्ट हो भने त यो दुईटै स्याम्पल सेम पपुलेसनबाट आएको छ, सिमिलरबाट आएको छ, हामीले बुझ्यो। त्यसैले यसलाई अर्को ल्याङ्ग्वेजमा लेख्यो भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन मोटर यम एन्ड मोटर यन। यो लाइफ जुन छ नि, लाइफ भन्दा पनि हुन्छ है, लाइफ इन इयर्समा दिएको छ। There is no significant difference between life in years of motor yum and motor yen है। तिनीहरूको बिचमा नोट सिग्निफिकेन्स डिफरेन्स छ। त्यसैले यो दुईटै मोटर चाहिँ सेम खालको पपुलेसनबाट आएको छ, सिमिलर खालको पपुलेसनबाट आएको छ भन्ने कुरा बुझियो हैन। ल यो कन्क्लुजन त सर्ट लेख्दा पुग्छ है, जति सर्ट हो त्यति राम्रो। यो तिम्रो लार्ज स्याम्पलको केस थियो। अब अर्को यसैलाई बनाएको छ हेर त, यहाँ लेखिदिएको छ, क्वेसन एउटै हो तर लेखिदिएको छ मोटर यम सुपेरियर देन मोटर यन लेखिदिएको छ। यो सुपेरियर लेखिदिएपछि तिम्रो यो कुन टेल टेस्ट गर्न मिल्ने खालको भन त। ल भन, त्यही क्वेसनमा अलिकति चेन्ज गरिदियो। क्वेसन सबै सेम तर डज मोटर यम सुपेरियर देन मोटर यन कुरा गरिदियो। अब यसलाई वान टेल टेस्ट गर्नु पर्यो कि परेन भन। वान टेल। वान टेलको लागि हामी काई स्क्वायरमा जानुपर्छ लार्ज केसमा है, किनकि हामी सबै कुरा सेम छ, यो पनि लार्ज नै हो। वान टेल भयो भने माथि डाइरेक्ट D0 लाई डाइरेक्ट हामी पठाएका थियौँ, टेबलसँग तुलना गरेको थियो। अहिले हामी लार्ज भने बित्तिकै त्यसलाई अब हामीले कहाँ जानु पर्यो त काई स्क्वायरको बाटोतिर लाग्नु पर्यो है। त्यसैले सबै कुरा सेम छ, हाम्रो यो टेबल पनि सेम भयो, क्वेसनै सेम छ, टोटल क्याल्कुलेसन सेम भयो। तर D0 हाम्रो रिक्वायरमेन्ट भयो, यो चाहिँ हाम्रो रिक्वायरमेन्ट छ है, यो निकाल्नु पर्छ, यो चाहिन्छ। काई स्क्वायरमा D0 को युज छ, त्यसैले हामीले यसलाई टेस्ट यही निकालिदिएका छौँ सुरुमै, यो म्याक्सिमम भयो। अब नल अल्टरनेटिभ सेम भयो हाम्रो, तर यो अल्टरनेटिभमा ग्रेटर देन लेख्नु पर्यो। मोटर यम जुन छ नि सुपेरियर हो, राम्रो हो, त्यसको लाइफ बढी छ, त्यसैले राम्रो हो भने बुझ्यो। यो कम छ, त्यसैले वान टेल टेस्टको लागि यो टेस्ट एस्ट काई स्क्वायर हो, जसमा 4 टाइम्स D0 को स्क्वायर n1 n2 डिभाइडेड बाई n1 प्लस n2 यो राख्नुपर्छ फर्मुला। अब D0 रिक्वायरमेन्ट हो, त्यसैले D0 यहाँ निकाल्नु पर्यो। यहाँ भ्यालु पुट गरेको छ, 4 टाइम्स D0 भनेको म्याक्सिमम अफ डिफरेन्स हो 0.167 को होल स्क्वायर, n1 40 छ, n2 38 हो, n1 प्लस n2 जोड्दा यति आयो। र यसको लागि काई स्क्वायर टेबल हेर्नु पर्यो। काई स्क्वायर टेबलमा हाम्रो अल्फा र डिग्री अफ फ्रिडम 2 राख्नुपर्छ है। र यो निकालेको कुरा क्लियर छ? एकैछिन है त। हेलो, नमस्कार म्याम, भन्नुहोस्। भन्नु। ए भाइबा लिनु भएछ? ए ल, हुन्छ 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 त्यसो भए त्यसको त हामीले कति 20 मार्क्सको चाहिँ लिनुपर्ने भयो त। ए 25 को। ए ल ल बुझ्यो। हुन्छ 15 मार्क्स छैन। ल ल म बुझिसकेँ। हुन्छ म्याम, जोडेको ला। हुन्छ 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 हुन्छ, हस् त, नमस्कार। अब यो कुरा त क्लियर भयो, काई स्क्वायर होइन। अब टेबल भ्यालु तिमीले काई स्क्वायरको हेर्नुपर्छ। त्यसको लागि यो अल्फा र डिग्री अफ फ्रिडम 2 चाहिँ फिक्स गरिएको छ है।
2 मै हेर्नु पर्यो chi स्क्वायर अल्फा 2 यो 5% को 2% मैले यो टेबल देखाउँदै थिएँ। यो chi स्क्वायर को टेबल है। यो chi स्क्वायर देखिराखेको छ टेबलमा छैन। हेलो देखिराखेको chi स्क्वायर माथि यो फर्स्ट कलममा डिग्री अफ फ्रिडम हो है। तिम्रो डिग्री अफ फ्रिडम अहिले 2 छ अनि माथि यो अल्फा हो यो लेभल अफ सिग्निफिकेन्स यो 0.99 छ 98 छ 0.95 हो 0.90 छ 8070 50% हो 30% 20 यो 5% हाम्रो यहाँ छ। 5% को यो डिग्री अफ फ्रिडम 2 मा 5.99 छ। यो 5.99 हाम्रो यो टेबल भ्यालु भयो। त्यसैले यो टेबल हेर्न त बुझ्यो त डिग्री अफ फ्रिडम पनि हेर्नुपर्छ र यो अल्फा पनि हेर्नुपर्छ है। डिग्री अफ फ्रिडम 2 राख्नु पर्यो र अल्फा त अब 5% राख्यो भने यो हेर्ने 2% राख्यो भने यो हेर्ने 1% राख्यो भने यो हेर्ने। हाम्रो क्वेसनमा जे दिएको छ त्यो हेर्ने छैन भने 5% लिएर काम गर्ने है। अहिले 5.99 हामी भन्दैछौँ यसमा टेबलमा छ। यो 5.991 हो। यो अर्को टेबल हेरेको छ 99 राखिदिँदा पनि केही फरक पर्दैन। ल भन त यो क्याल्कुलेटेड ठुलो हो कि सानो हो? क्याल्कुलेटेड chi स्क्वायर ट्याबुलेटेड chi स्क्वायरमा क्याल्कुलेटेड ठुलो छ कि सानो छ? ल यो दुईटा भ्यालुमा भन। क्याल्कुलेटेड चाहिँ सानो भयो। सानो भयो भने एक्सेप्ट लेख्ने। यो क्याल्कुलेटेड यदि सानो छ भने एक्सेप्ट हुन्छ। एक्सेप्टको अर्थ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन मोटर यम एन्ड मोटर यन। यसमा यम चाहिँ सुपेरियर पनि होइन, दुईटै मोटर उस्तै छ, नो डिफरेन्स हो। त्यो कुरा हामीले डिसाइड गर्यो। यो चाहिँ वान टेल टेस्ट हो लार्ज स्याम्पल केसमा। एउटा यो क्वेसन छ है, यो टाइम आवर्समा दिएको छ र यहाँ नम्बर अफ वेबसाइट डिजाइन बाई एले चाहिँ 0 देखि 4 टाइम्स भित्र दुईटा डिजाइन गरेको छ। यो चाहिँ 4 देखि 8 आवर्समा चाहिँ 7वटा चाहिँ वेबसाइट डिजाइन गरेको छ। 8 देखि 12 घण्टामा चाहिँ 12वटा वेबसाइट डिजाइन भएको छ। 12 देखि 16 घण्टाको बिचमा 5वटा डिजाइन भएको छ। 16 देखि 20 घण्टाको बिचमा 4वटा वेबसाइट डिजाइन गरेको छ। यो ए को डिजाइन अनुसार है। अनि बी को डिजाइन अनुसार पनि यो फ्रिक्वेन्सी दिएको छ। अब यसमा चाहिँ हामीलाई डज ए टेक मोर टाइम देन बी डिजाइन भनेको छ। ल यो वान टेल टेस्ट हुन्छ कि टु टेल? ल भन। यो वान टेल टेस्ट हुन्छ कि टु टेल? वान टेल टेस्ट हो। यो गर्न सकिन्छ नि। यो स्मल केस हो है। यहाँ n1 n2 यो पनि लार्जमा जस्तो लाग्छ। यो 20 भन्दा ठुलो नै हुन्छ होला है। यो पनि उस्तै छ। नम्बर अफ जुनियर प्रोग्रामर यो दिएको छ। एउटा फ्रिक्वेन्सी अर्को नम्बर अफ जुनियर प्रोग्रामर एउटा सिनियर होला है। जुनियर एन्ड सिनियर भने है। जुनियर एन्ड सिनियर प्रोग्रामर दुईटै सेम कसरी हुन्छ? जुनियर एन्ड सिनियर भनेको छ। यो इज एनी सिग्निफिकेन्स डिफरेन्स जुनियर एन्ड सिनियर प्रोग्रामर भनेको छ। यो वान टेल टेस्ट हुन्छ कि टु टेल? कुन टेल टेस्ट हुन्छ भन। यो त अब मोरलेस केही छैन। यो टु टेल टेस्ट हुन्छ। यो दुईटा क्वेसन चाहिँ गर्नु होला है। यो 2 नम्बर 3 नम्बर अनि बल्ल क्लियर हुन्छ।
ल यो क्वेसन क्लियर भयो कि भएन आजको? क्लियर छ सर। यो त फ्रिक्वेन्सीबाट हो, कम्युनिटी निकाल्ने हो, यो डिभाइड गर्ने हो, अनि यो चाहिँ लेख्नु, यति काम मात्र छ। यसलाई क्यापिटल एफ लेखेको छ, एफ लेखिदा पनि यसलाई पनि क्यापिटल एफ नै बनाइदियो है। सानो सानो धेरै नन प्यारामेट्रिक टेस्ट एकदमै टेडियस हुँदैन, फर्मुला त याद राख्नुपर्छ। टेबलमा कसरी काम गर्ने त्यो चाहिँ माइन्डमा हुनु पर्यो। अनि यो स्ट्रेट क्वेसनहरु हुन्छ कि यसमा धेरै क्याल्कुलेसनहरु हुँदैन, काउन्ट गर्नु पर्यो, जोड्नु पर्यो, त्यति मात्र हो। अब त्यसो भए त हाजिरी गरौँ त। तर यो क्वेसन सर एकचोटि पढ्नु होला है, एउटा दुईटा क्वेसन गर्नु, त्यसले अलिकति कन्फिडेन्स गेन गर्छ। यिनीहरुमा धेरै